साझेदारी फर्म हो। 6 जना पार्टनर छौँ हामी, जसको चाहिँ देखरेख र सञ्चालन गर्ने काम मैले गर्छु। र यो फर्म 2065 सालदेखि हामीले सञ्चालनमा ल्याएका हौँ। अहिले लगभग हामीसँग साना ठुलो गरेर 160 जति हामीसँग गोबर छन्, बच्चा र ठुला गरेर। हाम्रो अब आम्दानी पैसा कमाउनु भन्दा पनि यसबाट हामी सन्तुष्ट छौँ। हाम्रो चाहिँ अब हामीले कुखुरा फर्म र यसले गर्दा हामीले 6 जनालाई रोजगार दिन सकेका छौँ। हामीले ब्रोइलर पनि छ हामीसँग, कुखुरा छ, माछा छ। 6 जनालाई एकदम रोजगार दिने सबैभन्दा राम्रो कुनै हामीले 6 जनालाई रोजगार, म आफू लगायत 7 जनाले हामीले रोजगार पाइरहेका छौँ। र हामी 6 जना पार्टनरहरू यसमा अब लागेको हुनाले हामी अब यस सानोतिनो कामलाई विदेशै जानु पनि परेन र हामी सन्तोषजनक पनि